नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। आज हामी कार्यक्रममा भाखा सार्दै सार्दै बल्ल तल्ल गर्न लागिएको काङ्ग्रेस महासमितिको बैठकबाट गरिएको अपेक्षा र छ महिनापछि बस्न लागेको नेकपाको स्थायी कमिटी बैठकको एजेन्डाका विषयमा केन्द्रित हुनेछौँ। इतिहासमै सबैभन्दा कमजोर बनेको नेपाली काङ्ग्रेस यतिखेर आफूलाई बिउताउने संघारमा उभिएको छ, अर्थात् 5 वर्षपछि महासमिति बैठक गर्दैछ। पटक पटक सार्दै सार्दै बल्ल तल्ल गर्न लागिएको महासमिति बैठकबाट काङ्ग्रेसीहरूले धेरै आशा र अपेक्षा गरेका छन्। मिनी महाधिवेशन भनेर चिनिने यो महासमिति बैठकको मुख्य एजेन्डा पार्टीको विधान संशोधन भएकाले यसलाई चासोका साथ हेरिएको छ। त्यसो त विधान संशोधनसँगै महासमिति सदस्यको तागतले फेरि काङ्ग्रेसमा जोस भरिने दावी नेताहरूले गर्दै आएका छन्। नेपाली काङ्ग्रेसको विधानमा हरेक वर्ष महासमितिको बैठक गर्ने भन्ने उल्लेख गरिएको छ। तर गत 2072 सालको फागुनमा भएको 13 महाधिवेशनपछि काङ्ग्रेसले महासमिति बैठकको आयोजना गरेको थिएन। 70 सालको निर्वाचन पूर्व नवलप्रासीको त्रिवेणीमा आयोजना भएको महासमिति बैठकपछिको यो अर्को बैठक हो। महासमितिलाई काङ्ग्रेसको संसदका रूपमा लिइन्छ। यहाँबाट पारित भएको हरेक दस्तावेज विधान कार्यान्वयनमा आउँछ। यद्यपि विधानमा उल्लेख भएको हरेक वर्ष महासमिति बैठक गर्नुपर्ने भन्ने प्रावधान 5 वर्षसम्म कार्यान्वयन भएको थिएन। काङ्ग्रेसले भदौ अन्तिम साता महासमिति बैठक गर्ने निर्णय लिएको थियो। भदौमा विधान संशोधनको मस्यौदा तयारी नभएको भन्दै यही मङ्सिर 5 गतेदेखि बैठक सुरु गर्ने भनियो, तर पनि सुरु हुन सकेन। धेरै लामो समयको कसरतपछि अहिले नेपाली काङ्ग्रेसको महाधिवेशनको पूर्व सन्ध्यामा महासमिति बैठक बस्दैछ। शनिबारबाट सुरु हुने महासमिति बैठकका लागि देशभरबाट प्रतिनिधिहरू काठमाडौँ आइसकेका छन्। धेरै लामो कसरतपछि सुरु हुन लागेको महासमिति बैठकको मुख्य एजेन्डा पार्टीको विधान संशोधन भएकाले यसलाई चासोको साथ हेरिएको छ। पछिल्लो समय प्रतिपक्षको भूमिका र काङ्ग्रेसको कार्यशैलीको विषयमा पार्टीभित्रबाट नै असन्तुष्ट चुल्लिएको थियो। काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीको काम कारबाहीहरू नियमित गर्ने सन्दर्भमा व्यवस्थित योजना बनाउन र कार्यान्वयन गर्न नसकेको स्वीकार गर्छन्। व्यवस्थापनलाई नियमित गर्ने सन्दर्भमा हामी चाहिँ व्यवस्थित योजना बनाउन र लागू गर्न नसकेकै हो। बैठकको उद्घाटन कार्यक्रम सकिएपछि सुरु हुने बन्द सत्रमा विधान मस्यौदा समिति संयोजक पूर्ण बहादुर खड्काले विधान संशोधनको प्रस्ताव प्रस्तुत गर्नेछन्। यसै गरी महामन्त्री डाक्टर शशाङ्क कोइरालाले साङ्गठनिक दस्तावेज, उपसभापति विमलेन्द्र निधिले राजनीतिक दस्तावेज, सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले काङ्ग्रेसको आर्थिक नीति र कोषाध्यक्ष सीतादेवी यादवले आर्थिक प्रतिवेदन बैठकमा पेश गर्ने कार्यक्रम छ। महासमिति सदस्यहरूलाई समूहमा विभाजन गर्ने र सबै प्रतिवेदनहरूमाथि समूहगत छलफल गराएर निष्कर्ष पेश गर्ने व्यवस्था मिलाइएको छ। केन्द्रीय समितिले सर्वसम्मतिले ल्याएको कुनै प्रस्तावलाई समेत अस्वीकार गर्ने अधिकार महासमितिलाई छ। प्रवक्ता विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेसको महाधिवेशन सर्वोच्च निकाय भएको बताउँदै महाधिवेशन नभइरहेको अवस्थामा दोस्रो ठुलो निकाय महासमिति बैठक भएको र यसले पार्टीको नीति तथा कार्यक्रम बनाएर आवश्यक निर्णय लिने बताएका छन्। प्रवक्ता शर्माले महासमिति बैठकले नेपाली काङ्ग्रेसको पार्टीलाई एउटा पुरानो दलभित्रबाट नयाँ ऊर्जा र शक्ति विकसित गरी अगाडि बढाउने दावी गरे। नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन सर्वोच्च निकाय हो। त्यो सर्वोच्च निकायले नेतृत्व पनि बदल्न सक्छ, नीति पनि बदल्न सक्छ। तर महाधिवेशन नभइरहने गर्दा दोस्रो सबैभन्दा ठुलो सर्वोच्च निकाय महासमिति हो, जसले हाम्रो नीतिहरूको सन्दर्भमा आवश्यक निर्णयहरू लिन सक्छ। त्यो महासमितिको बैठकले नेपाली कङ्ग्रेस पार्टीलाई एउटा पुरानो दलभित्रबाट नवीन ऊर्जा विकसित गर्नेछ, एउटा पुरानो दलभित्रबाट नवीन शक्तिलाई व्यवस्थित ढङ्गले नवीन आकारमा लिएर जाने प्रक्रियाको सुरुवात गर्नेछ। काङ्ग्रेस प्रवक्ता शर्माका अनुसार महासमिति बैठकमा 1,660 जना सहभागी हुनेछन्। 240 निर्वाचन क्षेत्रबाट 5 जनाको दरले 1,200 जना तथा भातृ एवं शुभेच्छुक सङ्घ संस्था र जनसम्पर्क समितिबाट 97 जना प्रतिनिधिहरू बैठकमा सहभागी हुनेछन्। महासमिति सदस्य नभएका 29 जना जिल्ला सभापति, 26 जना सांसद र सबै केन्द्रीय सदस्यहरूले पनि महासमिति बैठकमा भाग लिनेछन्।
2074 सालको निर्वाचनपछि कमजोर प्रतिपक्षी बनेको काङ्ग्रेसमा हारको जिम्मेवारी कसले लिने भन्ने बहस अझै पनि चलिरहेको छ। पार्टी सभापति बच्चेदर होर्दे हारको जिम्मा काङ्ग्रेसका सबै नेता कार्यकर्ताले लिनुपर्ने तर्क गरिरहे पनि संस्थापन इतरका नेताले हारको जिम्मा सभापतिले लिनुपर्ने बताउँदै आएका छन्। त्यस्तै पार्टीमा पदाधिकारीको संख्याको विषयमा विवाद कायमै छ। सभापतिको मनोनयन अधिकार कति रहने, सदस्यता कति प्रकारको हुने भन्ने विवाद अझै सल्टिएको छैन। यी तमाम विवादहरूलाई महासमितिको बैठकले हल गर्यो र काङ्ग्रेस सशक्त भएर आयो भने काङ्ग्रेसको लागि महासमिति बैठक अक्सिजन बन्नेछ। साङ्गठनिक हिसाबले कमजोर देखिएको काङ्ग्रेस एजेन्डाका हिसाबले उति नै प्रभावहीन भएको छ। संसदमा उसले देखाएको निम्छरोपणले पनि यसको पुष्टि गर्छ। सधैँ आन्तरिक विवाद र गुटबन्दीमा फस्दै आएको काङ्ग्रेस महासमिति बैठकपछि कसरी अघि बढ्छ त्यो हेर्न बाँकी छ। तर महासमिति सदस्य भने बढी नै आशा बोकेर काठमाडौँ आइपुगेका छन्। उनीहरू अब पनि काङ्ग्रेसलाई एकताबद्ध बनाउने काममा नेतृत्वले ध्यान नदिए पार्टी अझै ठुलो सङ्कटमा फस्ने भन्दै नेतृत्वलाई दबाब दिने मनसायमा छन्। पार्टी अब तङ्ग्रिनै पर्ने र गति लिनै पर्नेमा उनीहरू जोड दिइरहेका छन्। पटक पटक भाका सारेर बल्ल तल्ल गर्न लागिएको महासमिति बैठकमा भाग लिन देशभरबाट सदस्यहरू काठमाडौँमा भेला भएका छन्। शनिबार औपचारिक उद्घाटन हुने बैठकले कङ्ग्रेसमा नयाँ जोस र उत्साह भर्ने उनीहरूको अपेक्षा छ। इतिहासमै सबैभन्दा कमजोर अवस्थामा पार्टी पुगेको भनेर टिप्पणी भइरहँदा महासमिति सदस्यहरूले यो बैठकबाट बढी नै अपेक्षा राखेका छन्। यसले कङ्ग्रेसलाई गति दिने र तङ्ग्र्याउने काम गर्ने उनीहरूको विश्वास छ। यद्यपि महासमिति बैठकको मुखमा शीर्ष नेताहरूबीच देखिएको चर्काचर्की विवादले भने उनीहरूलाई खिन्न बनाएको छ। निर्वाचनपछि पार्टी संरचना निकै कमजोर हुँदै गएको भन्दै पार्टीलाई सङ्घीय संरचना अनुसार बलियो बनाउँदै लैजानु पर्नेमा गुट उपगुटमा लागेको भन्दै धेरैले दुःख व्यक्त गरेका छन्। शनिबारबाट सुरु हुने महासमिति बैठकको मुख्य एजेन्डा पार्टीको विधानमाथि नै नेताहरूबीच सहमति जुट्न नसक्दा थप निराश भएका छन्। उनीहरूले पार्टी नेतृत्वको कडा आलोचना गर्दै पार्टीलाई यो महासमिति बैठकबाट विवाद रहित बलियो र सिङ्गो नेपाली कङ्ग्रेस एक नभए जनताले मात्र होइन आफैहरूले समेत बहिष्कार गर्ने चेतावनी दिएका छन्। अहिले चाहिँ नराम्रोसँग यसको पराजय भयो। यसमा चाहिँ के छ भने एउटा त सैद्धान्तिक विचलन नेपाली कङ्ग्रेसमा आएको हो र अर्को व्यवस्थापकीय कमजोरी भन्नाले धेरै व्यवस्थापकीय कुराहरूमा कमजोरी भएको कारणले गर्दा नेपाली कङ्ग्रेसको यो गएको चुनावमा पराजय भयो र अहिले मानिसहरूमा चाहिँ एउटा आक्रोश पनि छ कार्यकर्ताहरूमा पार्टीको लिडरसिपले सही बाटो दिन सकेन भनेर। समिति बैठकमा हामी धेरै कुराहरू उठाउँछौँ, धेरै कुरा उठाउँदा हामी एजेन्डा वाइज उठाउँछौँ। नीतिको विषयमा, अनुशासनको विषयमा, क्रियाशीलको विषयमा, टिकट वितरणको विषयमा, नेताहरूको नातागतको विषयमा, पार्टीलाई महासमिति महाधिवेशनमा भएका दुःख गरेका कार्यकर्ताको विषयमा र विविध कुरालाई हामी जल्दोबल्दो रूपमा महासमितिको बैठकमा उठाउँछौँ। त्यसो त केही सदस्यहरू निकै उत्साह र आशावादी पनि देखिएका छन्। आफूहरूले पार्टीलाई ठुलो योगदान गरेको भन्दै पार्टी अब पनि पुरानै धरातलबाट माथि उठ्न नसके ठुलो मूल्य चुकाउनु पर्ने भएकोले यो महासमिति बैठकबाट कङ्ग्रेस बलियो हुने अपेक्षा गरेका छन्। उनीहरू पार्टीलाई गति दिन महासमिति बैठक सफल हुने विश्वास समेत व्यक्त गरेका छन्। अहिलेको महासमितिको बैठक भनेको विधान अधिवेशन जस्तै हो र यसले समयानुकूल, संविधान अनुकूल र भोलिका दिनमा नेपाली जनताका विचारहरूलाई, आकाङ्क्षाहरूलाई अगाडि बढाएर लिएर जाने सशक्त र एकजुट एकदम बलियो काङ्ग्रेस निर्माणको बाटोमा यो महासमिति जानुपर्छ र जान्छ भन्ने विश्वास छ हामीलाई। काङ्ग्रेसलाई सिङ्गो भएको हामीले नै चाहन्छौँ। गुट र गुटको कारणले गर्दाखेरि विगतको जुन हाम्रो पराजय थियो, चाहे त्यो केन्द्रको निर्वाचनमा होस्, चाहे त्यो प्रदेशको निर्वाचनमा होस्, चाहे त्यो स्थानीयको निर्वाचनमा होस्, त्यो पराजयलेबाट हामीले एकअर्काप्रति
दोषारोपण भन्दा पनि एउटा नयाँ पाठ सिकेर नयाँ ढङ्गबाट नेपाली काङ्ग्रेसलाई एकजुट बनाएर एकबद्ध बनाएर नेपाली काङ्ग्रेसको चार तारे झण्डाभित्र सबै जात जाति भाषा भेषी वर्ग समुदायलाई नेपाली काङ्ग्रेसप्रति आबद्ध भएको जतिलाई सबैलाई त्यो छाताभित्र गोलबद्ध बनाएर नेपाली काङ्ग्रेसका शीर्षस्थ नेताहरूले यो महासमितिको बैठकबाट त्यस खालले निर्णय गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो त्यही सोच छ, त्यही विचार हो। महासमिति बैठकमा सहभागी हुन देशभरबाट 1400 महासमिति सदस्यहरू काठमाडौँमा भेला भएका छन्। महासमिति बैठकमा प्रस्तुत हुने एजेन्डाका विषयमा शीर्ष नेताहरूबीच भने अझै मतभेद कायमै छ। पार्टीको केन्द्रीय समिति बैठकमा सहमति जुट्न नसकेका विषयहरू अब महासमिति बैठकमा छलफल हुनेछन्। महासमिति सदस्यहरूले पनि जे जे गर्नु छ महासमिति बैठकमै छलफल गर्ने, तर त्यसपछिको कङ्ग्रेस सबै कुरामा बलियो भएर आफ्नो विधान र एजेन्डासहित जनतामा जानुपर्नेमा नेतृत्वलाई सुझाउने बताएका छन्। नेपाली कङ्ग्रेसको जग हो सबभन्दा तपाईँको के अरे महत्त्वपूर्ण समिति यो महासमिति नै हो। अब यसमा हामीहरूको सुझाव यही हुन्छ, अब गुट उपगुट र हाम्रो पार्टी नेपाली कङ्ग्रेस त प्रजातान्त्रिक पार्टी हो, त्यसमा त गुट उपगुट हुन्छ, तर प्रतिस्पर्धा गुट उपगुट पार्टीको फाइदाको लागि र पार्टीको सङ्गठनको लागि हुनु पर्यो। अब म हेरिरहेको छु यो गुट उपगुटले पार्टीलाई नोक्सान भइरहेछ, पार्टी कमजोर भइरहेछ, यो भएन। यो यदि सिङ्गो हुन सकेन भने यो दोष नेताहरूमा जान्छ। जनताहरू काङ्ग्रेसको पक्षमा छन्, जनताले काङ्ग्रेसलाई कहिले पनि छोड्दैनन्, र अहिले पनि यो भएको नेताहरूकै कारण हो। यो चाहिँ उपगुट र गुट हुनु प्रजातन्त्रको लागि बिपी कोइरालाको जुन सिद्धान्त हो, नीति हो, त्यो कार्यक्रम अनुसार जान नसकेको कारणले आज चाहिँ काङ्ग्रेस पछि परेको। तर मतले पछि परेको छैन काङ्ग्रेस, मत प्रशस्त छ, जनताहरू काङ्ग्रेसको पक्षमा छन्, तर परिचालन गर्ने अलिक तरिका भयो। पार्टी महामन्त्री पुरबहादुर खड्काको संयोजकत्वमा गठित विधान संशोधन मस्यौदा समितिले फरक मतसहित पेश भएको प्रतिवेदनमाथि सहमति जुटाउन मङ्सिर 13 गतेबाट सघन छलफल थालेको थियो, तर संस्थापन र संस्थापन इतर समूहबीच विधानलाई आफू अनुकूल बनाउने जुहारी चल्दा सहमतिको वातावरण बिग्रिएको थियो। इतिहासकै सबैभन्दा पुरानो र मुलुकमा भएका सबै राजनीतिक परिवर्तनको नेतृत्व गरेको पार्टी व्यक्तिगत स्वार्थका कारण आपसमा लड्दा झनै कमजोर बन्दै गएको छ। महासमिति बैठकले पार्टीलाई एकताबद्ध बनाउने र गति दिन सक्छ कि सक्दैन त्यो भने हेर्न बाँकी नै छ। हो, व्यक्तिगत स्वार्थ र क्षणिक हित हेर्दा काङ्ग्रेसले एजेन्डा नै भुल्न थालेको छ। आन्तरिक किचलो र विवादले गर्दा इतिहासमै कमजोर बनेको छ। महासमिति बैठकको मुखमा समेत नेताहरू आपसमा लड्दा यसले कार्यकर्तालाई झनै निराश बनाएको छ। महासमिति बैठक मार्फत काङ्ग्रेसले अब पनि आफूलाई तङ्ग्र्याएन भने यस्तो अवसर फेरि पाउने छैन। काङ्ग्रेसमा मात्रै होइन सत्तारूढ दल नेकपामा पनि यस्तै भाँड भैलो छ। लामो विवाद र पटक पटकको भाखा सराईपछि स्थायी कमिटीको बैठक बस्न लागेको छ। छ महिनापछि बस्न लागेको बैठकले पार्टीको एकता र सरकारको गम्भीर समीक्षा गर्ने तयारी गरेको छ। पार्टी गन्जा गोल र भद्र गोल बन्दै गएको भनेर नेताहरूले आवाज उठाइराखेका बेला बस्न लागेको यो बैठकलाई विशेष चासो र महत्त्वका साथ हेरिएको छ। पार्टीका नेताहरूको चर्को दबावपछि नेकपा स्थायी समितिको बैठक करिब 6 महिनापछि बस्न लागेको छ। सचिवालय सदस्य र स्थायी समिति सदस्यहरूको दबावमा झन्डै आधा दर्जन पटक भाका सार्दै स्थायी समितिको बैठक शनिबार बस्न लागेको हो। गएको शनिबारको सचिवालय बैठक पार्टीमा वरिष्ठ नेता झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठले बहिष्कार गरेका थिए। दिउँसो 3 बजेका लागि बैठक डाकिए पनि अध्यक्षहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेल समयमै उपस्थित नभएको भन्दै 4 जना नेताहरूले बैठक छाडेर हिँडेका थिए। आफूहरूले सचिवालय बैठक छाडेकै कारण नेतृत्वले दबाब महसुस गरेर बैठक डाकेको वरिष्ठ नेता खनाल बताउँछन्।
उनका अनुसार स्थायी समिति बैठक लामो समयदेखिको माग थियो, अहिले नेतृत्व बाध्य भयो र बैठक डाकिएको हो। स्थायी कमिटी बैठक बोलाउने अवधि आइरहेको थिएन, समय आउन सकिरहेको थिएन, तर जब हामी चारजनाले बहिष्कार गऱ्यौँ अथवा बैठक छोडेर हिँड्यौँ, बैठक छोडेर हिँडेपछि पाँचजना साथीहरू बस्नुभयो र स्थायी कमिटीको बैठक बोलाउन बाध्य हुनुभयो। यो बाध्यताले बोलाइयो अहिले, तर यो आवश्यकता हो। कहिलेकाहीँ बाध्यता र आवश्यकता एक ठाउँमा मिल्न पुग्छन्। अहिले बाध्यता र आवश्यकता एक ठाउँमा मिल्यो र स्थायी कमिटीको बैठक बोलाइएको छ, यो सिङ्गो पार्टीको आवश्यकता हो अहिले। करिब छ महिनापछि बस्न लागेको बैठकमा पार्टी एकीकरणका विषयदेखि सरकारको काम कारवाहीसम्मको समीक्षा हुने बताइएको छ। यस्तै सचिवालय बैठकले गरेका निर्णयलाई अनुमोदन गराउने, सरकारको काम कारवाही, तल्लो तहसम्मको पार्टी एकतालाई व्यवस्थापन गर्ने विषयमा पनि गम्भीर रूपमा छलफल हुने जनाइएको छ। तर नेकपामा बैठकका एजेन्डाका विषयमा भने घनीभूत छलफल भएको छैन। कस्ता एजेन्डा ल्याउने र के रणनीति बनाउने भन्ने पूर्व तयारी नहुँदा स्थायी समिति सदस्यहरू अन्योलमा देखिएका छन्। सचिवालयको बैठकमै छलफलको वातावरण नभएकाले स्थायी समितिमा गम्भीर रूपमा छलफल हुने सम्भावना कमजोर रहेको एक नेताले बताए। पोलिट ब्युरो गठन, केन्द्रीय सदस्यहरूको कार्य विभाजन आदिको प्रस्ताव सचिवालयले तयार नपारेका कारण त्यस विषयमा छलफल गर्ने वातावरण नबन्ने स्थायी समिति सदस्यहरूको बुझाइ छ। यस्तै तल्लो तहमा हुने पार्टी एकताको विषयमा पनि ठोस एजेन्डा नबन्दा बैठक उपलब्धिपूर्ण हुनेमा सदस्यहरू नै सशङ्कित छन्। यद्यपि लामो समयपछि बैठक बस्नु नै ठुलो विषय बनेको र यी सबै एजेन्डामा सदस्यहरूले जोड बलका साथ आवाज उठाउने वरिष्ठ नेता खनाल बताउँछन्। उनका अनुसार कार्य विभाजन र पार्टीभित्र बढ्दै गएको असन्तुष्टिका बारेमा पनि गम्भीर रूपमा छलफल हुनेछ। पोलिट ब्युरोको गठन भएको छैन, हामीले विधानमा पोलिट ब्युरो राख्यौँ कि पोलिट ब्युरो नराखेको भए एउटा कुरा हुन्थ्यो, पोलिट ब्युरो गठन गर्ने भनेर राखेपछि त्यसलाई गठन गर्नु पर्यो, त्यो गठन हुन सकेको छैन, त्यसलाई गठन गर्नुपर्ने आवश्यकता छ। पार्टीका विभागहरू हेर्नुहोस्, विभागहरू गठन भएका छैनन्, पार्टीका केन्द्रीय निकायहरू गठन भएका छैनन्, सल्लाहकार समिति, अनुशासन आयोग छ, त्यस्तै गरेर अर्को हाम्रो चाहिँ लेखा आयोग छ, ती सबै गठन गर्नुपर्ने आवश्यकताहरू छन् र ती सबै कुराहरूलाई एकीकृत गर्ने, ती गठन मात्रै होइन तिनीहरू एकीकृत गर्ने आवश्यकता छ, त्यो आवश्यकता परिपूर्ति गर्ने काम चाहिँ नि यो स्थायी समितिको बैठकले अगाडि सार्नुपर्छ। र विधान त तीन महिनामा बस्नुपर्ने नेकपा स्थायी कमिटी बैठक 21 असारदेखि बस्न नसकेकाले पार्टीभित्र असन्तुष्टि र अन्तर्विरोधको चाङ लागेको छ। पटक पटक स्थायी कमिटीको बैठक बोलाउने र स्थगित गर्ने गरेकाले नेतृत्वलाई बैठक छलेको आरोप लाग्दै आएको छ। त्यसो त बैठकमा निकै चर्काचर्की हुने सम्भावना रहेको सचिवालय तहकै नेता बताउँछन्। यस्तै भर्खरै सम्पन्न एसिया प्यासिफिक सम्मेलनमा सरकारको संलग्नता र पार्टीका नेताहरूको विवादास्पद भूमिका पनि स्थायी कमिटी बैठकमा छलफलको गतिलै मसला पर्ने निश्चित छ। अझै महत्त्वपूर्ण कुरा त सरकारको 9 महिने कार्यकालको गम्भीर ढङ्गले छलफल गर्न लागिएको छ। यो बैठकले सरकारको शैलीदेखि मन्त्री र प्रधानमन्त्रीले गरेका कामहरूको समीक्षा गरिने वरिष्ठ नेता खनाल बताउँछन्। तत्कालीन एमाले र माओवादी केन्द्रबीच गत जेठमा एकता भएको थियो, त्यसपछि असारमा पहिलोपटक स्थायी समितिको बैठक बस्यो। त्यस यता स्थायी समितिको बैठक नै बस्न सकेको थिएन, धेरैजसो निर्णय 9 सदस्यीय सचिवालयबाटै हुँदै आएको थियो। लामो समयपछि बस्न लागेको स्थायी कमिटी बैठकले नेकपाका नेताहरूमा थोरै भए पनि आशको सञ्चार गराएको छ, तर यसले पार्टीभित्रका समस्या सम्बोधन गर्न र नेताहरू असन्तुष्टि मेट्न सक्छ कि सक्दैन त्यो भने हेर्न बाँकी नै छ। सत्तारूढ दल नेकपा र विपक्षी दल नेपाली काङ्ग्रेस दुवै लामो समयपछि महत्त्वपूर्ण बैठकमा जुटेका छन्। पटक पटक भाखा सारेर बस्न लागेको दुवै दलको बैठक आन्तरिक द्वन्द्व कम गर्न तथा सरकार र प्रतिपक्षी दुवैलाई बलियो बनाउन महत्त्वपूर्ण हुने राजनीतिक विश्लेषकहरू बताउँछन्। तर निकै अपेक्षा गरिएका यी दुवै बैठकहरू केवल असन्तुष्टि पोख्ने र एक अर्कालाई हिलो छ्याप्ने काममा मात्रै सीमित भयो भने चाहिँ दलहरू अझै कमजोर बन्दै जानेछन्।
अझै नेपाली काङ्ग्रेसले महासमिति बैठकलाई अवसरका रूपमा प्रयोग गर्न सकेन भने त यो झनै निम्छरो बन्ने निश्चित छ। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र निरज तामाङसँगै हामी सबै बिदा भयौँ। नमस्ते।